peradilan itu di tanah dapat ini apa begini
जब प्रभु येशू ख्रीष्टले 5000 मानिसलाई खुवाउनु भयो, जब खुवाइसकेपछि मत्ती 14:22 हुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारीपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बनेको हुनाले डुङ्गा छालको चपेटामा पर्यो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूमा आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराए। तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, सास गर, मनै हुन नडराओ। आमेन। अनि यो खण्डलाई हामीले पढ्दै गर्दाखेरि यहाँनिर हामी के पाइरह के बुझ्छौँ भने, जब चेलाहरू चाहिँ जब येशू ख्रीष्ट चाहिँ एकान्तमा प्रार्थनामा रहनुभयो, चेलाहरू चाहिँ त्यो समुद्र पारिपट्टि उनीहरू ढुङ्गामा गइरहेका थिए। त्यहाँनिर जाँदाखेरि चाहिँ बिहानको 3 बजिसकेको थियो। त्यतिखेर चाहिँ ढुङ्गा चाहिँ ठुलो आँधी अनि त्यो पानीको ठुलो छालको चपेटामा परिरहेको थियो अनि चेलाहरू चाहिँ त्यहाँ समस्यामा परिरहेका थिए। तर यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टलाई थाहा थियो, अब यो कुरा भइरहेको छ भनेकिन। अनि येशू ख्रीष्ट चाहिँ त्यो पानीमा हिँड्दै आउनुभयो अनि त्यतिखेर हिँड्दैखेरि आउँदाखेरि चाहिँ उनीहरू डराइरहेको थियो अझ। अनि त्यो पानीमा कोही व्यक्तिलाई त्यसरी देख्दाखेरि चाहिँ उनीहरू झन् डराए, यो चाहिँ भूत हो भनेर किन डराए। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने, नडराओ, म नै हुँ भनेकिन भन्नुभयो। साँच्चै अनि आज हाम्रो जीवनमा पनि त्यो चेलाहरूको जुन ढुङ्गामा परेको छालको चपेटा आँधी हुरीको चपेटा जस्तै आज हाम्रो जीवनमा भए तापनि आज हामीलाई सहायता गर्न उहाँ चाहिँ उम्रनुहुन्न अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ, तर हामीले उहाँलाई हामीले विश्वास गरेको कारणले गर्दा, उहाँमा आज हामी उहाँको चेला भएको कारणले गर्दा, अनि अस्ति नै मैले एउटा केही खण्ड मैले पढेर सुनाएको थिएँ त्यहाँनिर पनि, कि जब पत्रुसको ढुङ्गामा माछा केही पनि परेको थिएन, तर प्रभु येशू ख्रीष्ट उसको ढुङ्गामा आउनुभयो। किनभने पत्रुसले विश्वास गरेको कारण, पत्रुसमा विश्वास भएको कारण, तपाईँ र हामीमा पनि एकचोटि मात्रै प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरेका छौँ भने पनि उहाँले तपाईँ हामीमा आउन चाहनुहुन्छ। उहाँले हामीलाई त्यो समस्याबाट अनि ती सबै कुराहरूबाट हामीलाई बचाउन चाहनुहुने परमप्रभु हुनुहुन्छ। आमेन। अनि हामी पहिला